सडकमा गएर आमसभा गरेर एउटा पक्षले अर्को पक्षलाई धारे हात सराप्ने काममा म कहीँ गइनँ। म पार्टीको मान्छे हुँ। अहिले चिरा छ, त्यो दुईटै चिरातिर म छैन। मैले व्यापक रूपमा भेटघाट पनि अभियान चलाएको। प्रधानमन्त्रीज्यूसँग त्यो 3 चोटि, झनै 3 चोटि भन्ने हो भने 4 घण्टा भेट गरेको छु। एक्लै यो देशको समस्याको लागि। संसदीय दलको नेता चुन्ने पनि त वैधानिक प्रक्रिया छ नि, कि मन लागेको बेलामा मन लाग्न साथ चाहिँ हुन्छ र। तर मैले के भनिरहेको छु, पार्टी एक हुन्छ, एक बनाउँछु, निस्वार्थ रूपमा लागेको छु। मेरो कुनै पनि बार्गेनिङ टुल छैन। वामदेव कमरेडले एकताको कुरा जुन गर्नुभएको छ, एउटा त उहाँभित्र चुनाव हारे पनि म प्रधानमन्त्री हुनुपर्छ भन्ने मनोगत रोग लागेको थियो। म त अहिले पार्टीको केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य, मन्त्री पनि भइसकेको है हो। र मैले चाहिँ मन्त्रीबाट हट्दा पनि म कहिले भनिनँ मलाई किन हटाएको भनेर। मेरो के हो भने मान्यता, मैले सुरुमा पनि भने, काम गर्दै जाँदा पद त पछ्याएर आउँछ। पद पछ्याएर आउँछ। दुवैचोटि म मन्त्री हुँदाखेरि मलाई मन्त्री हुँदैछु भने थाहा पनि छैन। विभाजित स्थिति बन्नु हुँदैन, एकताबद्ध बनाउन लागिरहेको छु। काम कम भएको छैन, तर जनताले चाहे जस्तो हामीले अझै चाहिँ काम गर्न सक्नुपर्छ भन्ने जनताको जुन माग छ, त्यो जायज छ। र हामीले प्रतिस्पर्धा गरेरै आएको हुनाले गर्दा फेरि पनि प्रतिस्पर्धा गरेरै विजय हासिल गर्छौँ भन्ने विश्वास छ। नमस्कार, टिएनटी बहसमा यहाँहरूलाई स्वागत छ। म इलिशा रियाल। प्रतिनिधि सभा पुनर्स्थापना भइसके पछाडि हामीलाई लाग्न सक्छ कि अब नेकपाभित्रको सबै विवादहरू समाधान भए। सडकमा देखिने गरेर विवाद नभए पनि पार्टीभित्रको आन्तरिक किचलो भने जारी नै छ। विवादको चुरो कुरो के हो भन्ने कुरा र अब त्यसको समाधान कसरी निस्किन्छ भन्ने कुरामा अझै पनि अन्यलता छ। प्रतिनिधि सभा पुनर्स्थापना भइसके पछाडि सबैको ध्यान भने संसदतर्फ केन्द्रित भएको छ। संसदमा के हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुहुन्छ र बाँकी अन्य दलहरूले के गर्छन् भन्ने कुरा आम जनमानसको चासोको विषय बन्दै गइरहेको छ। यस्तो अवस्थामा अब नेकपाभित्रको जति पनि विवाद छ त्यसको समाधान हुन्छ या हुँदैन, नेकपा दुईटा पक्षमा विभाजन भइसके पछाडि दुईटा पक्षले के सोचिरहेका छन् र दुईटा पक्षहरू अब कसरी मिलेर अगाडि जान सक्छन् लगायतका समसामयिक विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ पूर्व मन्त्री समेत रहनुभएका नेकपाका नेता लालबाबु पण्डितसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। हुन्छ, अब निकै समय हामी कोरोनाको प्रकोपमा थियौँ होइन। अब त कोरोना भाइरसको कम पनि भइसक्यो नेपालमा, अब खोप पनि सुरु भइसक्यो होइन, अभियानहरू जारी छन्। अब यो नेकपाभित्रको जुन विवादको भाइरस छ त्यसको एन्टिबडी डेभलप हुन्छ कि हुँदैन, कसले डेभलप गर्ने हो, कसरी समाधान हुन्छ, यसलाई थोरै प्रश्न पारिदिनुहोस् न। एउटा कुरा त सत्य भन्नुभयो कि कोरोनाको त्रास समाप्त गर्ने काम चाहिँ राजनीतिक पार्टीहरूले नै गरे र कोरोना भागिसक्यो। अब राजनीति आयो र राजनीतिक सभा सम्मेलनहरू, बैठक, आमसभाले के अनुभूति गरिदियो भने त्यो डब्लुएचओले अथवा स्वास्थ्य मन्त्रालयले रोक्दै पनि कोरोना छैन है भन्ने चाहिँ जोस जाँगर उत्साह चाहिँ भरिदिने काम भएको छ। तर कोरोना समाप्त भयो भने होइन, राजनीतिक कोरोनाले चाहिँ ठाउँ लिएको छ। सडकमा पुगेको राजनीतिक विवाद, एउटा राजनीतिक पार्टीभित्र रहेको विवाद, प्रतिनिधि सभा विघटन भएर देशको विवाद बन्न गयो र पुनर्स्थापित प्रतिनिधि सभा भइसके पश्चात
सडकबाट संसदमा आयो। अब संसदीय प्रक्रियामा ती विवादहरू जान्छन्। भनिन्छ सडकमा जति सजिलो हुन्छ संसदमा सजिलो हुँदैन। संसदमा चाहिँ विधि र प्रक्रिया समय अनुरूप मात्रै चल्नुपर्ने भएकोले गर्दा सडक जति उदाङ्गो र सडकमा जस्तो अलिकति कहिलेकाहीँ अराजक पनि स्थिति संसदभित्र हुने छैन। अर्को कुरा के हो भने संसदभित्र चाहिँ संसदीय परम्परा, संसद सम्बन्धी ऐन, नियमावली र त्यस सँगसँगै जोडेर संसदभित्र व्हिप निर्देशन पनि कडाइका साथ लागू हुने भएकोले गर्दाखेरि मैले यो विवाद सडकमा जति उत्कर्षमा थियो अब त्यसको रफ्तार चाहिँ घट्दो स्थितिमा छ। तर के हो भने धेरैमा एउटा कुरा आयो कि अब यो विवाद समाधान एकताको साथै गर्न सकिन्छ, सहमतिको साथै गर्न सकिन्छ। एकले अर्कालाई निषेध गरेर कसैले कसैलाई कुनामा पुर्याउन सकिन्न भन्ने भएकोले गर्दाखेरि म आशावादी पनि छु र म आफै पनि नेकपा फुटेको होइन, चिरा परेको हो र त्यो चिरालाई टाल्न लागिरहेको छु र नेकपाको एकतालाई सुदृढ बनाउन लागेको छु। तैपनि कतिपय चाहिँ यस्तो परिस्थिति पनि सिर्जना भइरहेको छ कि विश्वासमा त्यो चाहिँ एकता हुन्छ र अनि सकिन्छ र अनि मान्छन् र भन्ने प्रश्नहरू पनि आइरहेछ। अनि त्यही सँगसँगै जोडेर आइरहेछ टुप्पाकोले चर्को विवाद गर्ने अनि चाहिँ बिचकाले चाहिँ विवाद चाहिँ समाधान गर्छु भन्यो भने के हुन्छ भन्ने हो भने त्यसैले गर्दाखेरि अहिले म प्रष्टसँग भन्न चाहन्छु कि जति विवाद निक्लेका छन् टुप्पाबाट निक्लेका छन्, फेदतिर पुर्याएका छन्। फेदबाट निक्लेर टुप्पा गएको भए धेरै गाह्रो हुन्थ्यो। टुप्पादेखि निक्लेको हुनाले टुप्पा टुप्पा मिल्यो भने विवाद चाहिँ छिटै समाधान हुन्छ र मैले आशावादी छु यो आर्थिक वर्षभित्र यो वर्षभित्र 77 भित्र नै धेरै हदसम्म विवाद चाहिँ समाधानको दिशातर्फ अगाडि बढ्छ भन्ने म विश्वास गर्छु। हुन्छ। अब नेकपाभित्र यहाँले भन्नुभयो होइन चिरा परेको छ भनेर भन्नुभएको छ। यहाँले निकै अन्तर्वार्तामा भन्नु पनि भएको छ कि म पार्टी एक बनाउने अभियानमा छु पनि भनिरहनु भएको छ होइन। यस्तो अवस्थामा चाहिँ अब हामीले पुस 5 गते पछाडिको दृश्य हेर्ने हो भने चाहिँ जनताहरू के अथवा सर्वसाधारण के सोचिरहेका थिए भन्दा अब कुन पक्षले के गर्छ, सडकमा कस्तो खालको अराजकता गर्ने हो, कसलाई कसरी नीच देखाउने, नीचा देखाउने हो भन्ने कुरा चाहिँ सबैको ध्यान त्यतातर्फ थियो भने अहिले चाहिँ अब संसदमा केन्द्रित भइरहेको छ होइन। अब संसद पुनर्स्थापना हुने बित्तिकै चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुराहरू पनि उठे। अविश्वासको प्रस्ताव दर्ता हुन्छ अथवा कसरी हचाउने प्रधानमन्त्रीलाई भन्ने कुराहरू पनि अहिले चलिरहेको छ होइन। अब सबैजना पार्टीहरू चाहिँ एकअर्कासँग वार्तामा जुटिरहेका छन्। यस्तो अवस्थामा चाहिँ कतै कतै सुनिँदैछ कि तपाईँ चाहिँ प्रधानमन्त्री केपी शर्माले कतै भड्किनुहुन्छ कि भनेर अविश्वासको प्रस्ताव नगर्ने भन्ने पक्षमा हुनुहुन्छ भन्ने कुरा पनि सुनिँदैछ। मैले प्रष्टसँग भन्दै आएको छु मेरो विचार। आजसम्म यो 2 महिनाभित्र भनौँ न झन्नै 100 भन्दा बढी 125 हाडाहाडीमा इन्टरभ्यूहरू मैले दिएँ। म जहिले पनि आफ्नो कुरा प्रष्ट राखेको छु, अहिले पनि प्रष्ट राख्न चाहन्छु। विवाद पहिल्यैदेखि थियो, विवाद मिलाउन खोजेकै हो, मिली नगएको हो। मैले खतराको सङ्केत म मन्त्रीमण्डलमै भएको बेला दिएको हुँ। तर त्यो पछि सार्वजनिक रूपमा 76 सालको मन्सिरमै मैले 10 देखि 15 सम्म चाहिँ है प्रधानमन्त्रीज्यू महारकेटको आवश्यकता पर्छ है भनेर मैले त्यतिखेर 4वटा इन्टरभ्यू दिएकै थिएँ र सङ्केत पनि मैले गरेका थिएँ कि फागुन पछि आउँछ,
फागुनको अन्तिमदेखि कोरोनाले जक्रियो, चैतको देखि गाईगुई राजनीतिक समस्या पनि देखिन थाल्यो। लकडाउन र नेकपाको विवाद लगभग एकैचोटि सुरु भयो। मैले त्यो पहिले मन्सिरमै मैले चाहिँ सङ्केत गरेका थिएँ र भदौमा मिलाउने धेरै मिलिसक्यो भन्ने लाग्यो। त्यो फेरि चाहिँ अध्यादेशले उत्कर्षमा पुर्याए। हुँदा प्रतिनिधि सभा विघटनले त झन कहाँ पुर्यायो। अब एउटा कुरा म त्योसँगै जोडिएर भन्दैछु, सङ्कट छ है, राजनीतिक सङ्कट राजनीतिक रूपमा, पार्टीभित्रको सङ्कट पार्टीभित्र मिलाउनुपर्छ। किन मैले यो भनिरहेको छु भने ठुलो सङ्कट होइन, तर ठुलो सङ्कट देखियो। सिद्धान्तमा कुनै विवाद छैन, नीतिमा कुनै विवाद छैन, अलिकति विवाद भनेको कार्यशैली र कार्यपद्धतिमा। त्यो पनि के को निम्ति? सरकारमा रहँदा धेरै सरकारमा रहँदा दोहोरो भूमिका पनि खेल्नुपर्छ। पार्टीभित्रको पनि भूमिका खेल्नु पर्यो, सरकारभित्रको भूमिका खेल्नु पर्यो। प्यारल भूमिकामा जाँदाखेरि त कहीँ न कहीँ अलिकति त भन्छ। र त्योभन्दा पनि चर्को विवाद के हो भन्दाखेरि एउटा चाहिँ उहिले 10-12 वर्ष अगाडि चाहिँ एउटा गीत थियो, चर्चित गीत थियो, उरन ठेउलो किसिमको गीत थियो, मलाई त्यही चाहिन्छ भनेर, ए बाउ मलाई त्यही चाहिन्छ भन्ने गीत थियो। हाम्रा केही नेताहरूलाई पनि त्यही रोग अहिले लागेको छ। नभई भएको छैन, त्यही कुर्सी चाहिन्छ, भएकोलाई ननिकाली भएको छैन। अनि प्रतिस्पर्धा पनि होइन, मलाई नै बसाइदिनु पनि पर्ने रोगले ग्रसित हुनुहुन्छ। त्यसले गर्दाखेरि के हो, टुप्पोमै यही स्थिति भएपछि कहिलेकाहीँ हामी देख्छौँ नि, बाबुआमाको झगडा भएपछि छोराछोरीको बिचल्ली भन्ने जस्तो नि अहिले त्यो विवाद तलसम्म गएको। त्यो विवाद के हो टुप्पोभित्र भन्ने हो भने मैले पाउनुपर्छ भन्ने हो, मेराले पाउनुपर्छ भन्ने हो, मेरा नजिककाले पाउनुपर्छ भन्ने हो र अहिले पाइन भने कहिले पाउने, पाउँदै पाउँदिन भन्ने यो दिमागभित्र उत्पन्न भएको कुरा हो। मैले जहिले पनि के भन्ने गरेको छु भने कामले पदलाई तानेर लिएर आउँछ, तर पदको पछाडि मात्रै अगाडि हिँड्ने हो भने काम त हुन्छ, राम्रो काम हुन्छ कि खराब काम हुन्छ कुनै ठेकान हुँदैन। अनि मैले ठ्याक्कै जान्न चाहेको चाहिँ तपाईँ अविश्वासको प्रस्ताव अहिले दर्ता नगर्ने पक्षमा हुनुहुन्छ हो भनेर जान्न चाहेको खास चाहिँ म सिधै भन्छु, कानुनी रूपमा संवैधानिक रूपमा एउटै पार्टी सरकारमा रहँदा अनि त्यही पार्टीले अगुवाई गरेर अविश्वासको प्रस्ताव राख्ने परिस्थिति छैन। संवैधानिक रूपमा छैन, कानुनी रूपमा छैन, परम्परागत रूपमा पनि छैन। त्यसकारणले नेकपाको तर्फबाट अविश्वासको प्रस्ताव प्रस्तुत हुनै सक्दैन। मैले एउटा कुरा चाहिँ माने। दोस्रो कुरा कहिलेसम्म हुन सक्दैन भने जहिलेसम्म पार्टी औपचारिक रूपमा विभाजन हुँदैन। औपचारिक रूपमा विभाजन भयो भने फरक पार्टी भयो, फरक पार्टीले राख्न मिल्छ। अहिले अनौठो के भएको छ भने सरकारमा पनि नेकपा, सडकमा पनि नेकपा हो। त्यसकारणले मैले यो कानुनी रूपमा भन्ने हो, व्यक्तिगत मेरो इच्छाको कुरा भन्ने होइन, म कानुनी रूपमा भन्ने हो। त्यसकारण नेकपाको कुनै पनि नेताको तर्फबाट अविश्वास प्रस्ताव आउनै सक्दैन। अब अर्को प्रश्न, प्रतिपक्षमा रहेकाहरू मिलेर अविश्वास प्रस्ताव ल्याउनु भयो भने प्रतिपक्षको अविश्वास प्रस्ताव हुन्छ। प्रतिपक्षमा
ले अविश्वासको प्रस्ताव ल्याउँदा सत्ता पक्षमा रहेको सांसदहरूले त्यो अविश्वास प्रस्तावलाई जबसम्म वैधानिक रूपमा पार्टी फुट्दैन त्यो बेलासम्म त्यसमा सही गर्न मिल्दैन, त्यसलाई बोकेर हिँड्न मिल्दैन। मनमा बोके पनि संसदभित्र बोक्न सक्नुहुन्न। त्यसकारणले अविश्वास प्रस्ताव टाढाको कुरा हो। मैले एउटा कुरा भने, विगतमै पनि भन्नुभयो भने मैले चाहिँ दुईटै पक्षको गलत कुराहरूलाई भनिरहेको छु। प्रतिनिधि सभा विघटन गैर संवैधानिक अलोकतान्त्रिक हो भनेर मैले भनेकै हो। पुनर्स्थापना हुनुपर्छ भनेकै हुँ। तर के हो भने सडकमा गएर आमसभा गरेर एउटा पक्षले अर्को पक्षलाई धारे हात सराप्ने काममा म कहीँ गइन। प्रष्टै कुरा हो। मेरो मान्यता के हो भने पार्टी फुट्या छैन, पार्टीलाई जुटाउन सकिन्छ, चिरा पर्या छ। जुन दिनसम्म विधिवत रूपमा पार्टी फुट्दैन त्यो दिनसम्म त मैले जोड्ने काममा लाग्छु नि। विधिवतै रूपमा फुट्यो भने राजनीतिक सन्यास लिन्न, तुलनात्मक रूपमा बढी लागेकोतिर म लाग्छु। त्यसपछि फरक फरक पार्टीसँग पनि चाहिँ एकता सम्भव छ र म अहिले पार्टी नफुटेकोले गर्दा नफुटिकन एकता सम्भव छ, यो चिरा टाल्न सम्भव छ। र एउटा कुराको मैले प्रष्ट कुरा बोल्दै आएको पनि हुँ कि नेकपाको बहुमतको जनमत हो। बहुमतको जनमत भएकोले गर्दाखेरि अहिले नेकपा एउटा छ र कतिपय असन्तुष्टि र कतिपय फरक फरक काम कारबाही पनि भएका छन्। अतिरिक्त काम कारबाही, त्यो अतिरिक्त काम कारबाही मन मिलेपछि समाप्त भएर जान्छ। त्यसै कारणले गर्दाखेरि प्रतिपक्ष अहिले अविश्वास प्रस्ताव ल्याउन सक्ने स्थितिमा छ कि छैन भन्ने हो भने प्रतिपक्ष अविश्वास प्रस्ताव ल्याउन सक्ने स्थितिमा छैन, पास हुन सक्दैन। अर्को कुरा के हो भने प्रतिपक्षसँग लागेर जतिसुकै रिस उठे पनि अविश्वास प्रस्तावमा सही हुन सक्दैन। प्रतिपक्षसँग लागेर भोटिङ गर्न सम्भव छैन है। किनभने व्हिप लाग्ने भएकोले गर्दा सरिता गिरीजी फरक मत हालेर अनि सांसद पद गएको कुरा त अहिले देखिएकै छ नि है। त्यसकारण अविश्वास प्रस्ताव अहिले मैले सम्भव देख्दिनँ। एउटा हुन्छ। अब मैले यहाँलाई ठ्याक्क रोकेँ यसमा होइन। अब तपाईँले अघि नै आफै पनि भन्नुभयो कि कुनै पनि आमसभामा म सहभागी भइन भन्नुभयो होइन। नेकपाको दुईटा पक्ष हुँदाखेरि तपाईँ कतै पनि देखिनु भएन। तपाईँले भन्ने तपाईँ त तटस्थ हुनुहुन्छ होइन, तपाईँ न यताको न उताको। म पार्टीको मान्छे हुँ। हजुर, पार्टीको। यहाँले भन्नु अहिले चिरा छ, त्यो दुईटै चिरातिर म छैन। मैले सोध्न ठ्याक्क खोजेको के हो भन्दाखेरि चाहिँ अब तपाईँ त निकै अहिले भेटघाटमा पनि हुनुहुन्छ भन्ने कुरा बाहिर सुनिँदैछ होइन। यहाँ चाहिँ माधव कुमार नेपालसँग चाहिँ एकदम संवादमा हुनुहुन्छ अरे, संवाद गर्दै हुनुहुन्छ भन्ने छ। ठ्याक्क तपाईँ अब यो आमसभामा नि नदेखिँदा बिचमा अलिकति हराउँदाखेरि चाहिँ ठ्याक्क लालबाबु यहाँको मिसन के हो भन्ने चाहिँ आम जनताको चासो हो कि तपाईँको मिसन चाहिँ के हो? मेरो मिसन पार्टी एक बनाउने हो, एउटै कुरा हो। र जनताले 5 वर्षको लागि कम्युनिस्ट पार्टीलाई सरकार चलाऊ भनेर दिएको हुनाले कम्युनिस्ट पार्टीको सरकार नेतृत्वमा 5 वर्ष रहनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरा के हो भने जसलाई प्रतिपक्षमा बस भने छ ऊ चाहिँ एकदम चाहिँ मन मिठो गरिकन यसो जिब्रो अगाडि पछाडि गरिकन अब प्रधानमन्त्री भइहालिन्छ, मन्त्रीमण्डल बनाइहाल्छु भन्ने हो भने यो सपना नदेख्नको निम्ति मैले चाहिँ एउटा कुरा भनिरहेको छु। सम्भावना मैले अहिले देख्दिनँ। अर्कोतर्फ के हो भने यो बिचमा म चुप लागेर बसिनँ। मेरा आफ्ना भनाइहरू म एकपछि एक चाहिँ हरेक बोल्दै आएको छु। त्यसपछि मैले व्यापक रूपमा भेटघाट पनि अभियान चलाएको। प्रधानमन्त्रीज्यूसँग त 3 चोटि, झनै 3 चोटि भन्ने हो भने
4 घन्टा भेट गरेको छु एक्लै यो देशको समस्याको लागि। उप प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँग त झन्डै 15 घन्टा जति भेटघाट भएको छ। त्यस्तै गरेर पूर्व प्रधानमन्त्री झलनाथ खनालजीसँग चाहिँ झन्डै मेरो 5 घन्टा जति भेटघाट भएको छ। कमरेड वामदेव गौतम उपाध्यक्ष हुनुहुन्छ, एकैचोटि 2.5 घन्टासम्म भेट भएको छ। सबैतिरका नेताहरूलाई मैले भेट्ने र विभिन्न प्रसङ्गहरूमा एकताको प्रयास गर्ने हो र उहाँहरू बिचमा अलि आक्रोश जुन बढियो हो त्यसलाई घटाउने हो। अलिकति थोरै द्वेष पनि छ, त्यो द्वेषलाई पनि कम गर्ने। गलत गर्नुभएको छ भने त्यो गलत पनि भन्ने हो। मैले सामान्य राष्ट्रपतिजीसँग पनि भेटे हो। प्रतिनिधि सभा पुनर्स्थापनाभन्दा पहिला मैले भेटेको हो। संवैधानिक सङ्कट उत्पन्न हुँदैछ, संवैधानिक सङ्कट कुनै पनि हालतमा उत्पन्न नहोस् भने चनाखो हुनुहोस् र आफ्नो भूमिका चाहिँ खेल्नुहोस्। संविधानले दिएको भूमिका खेल्नु पर्यो, किनभने संविधानको पनि संरक्षक हो, देशकै पनि संरक्षक हो। त्यसकारण मैले भेटेको, सबैसँग भेट भएको। कसैसँग त टोटल भेट 14-15 घन्टासम्म पनि भेटघाट हुने भनेको कम कुरा होइन, कम छलफल भएको छैन, पटक पटक भएको छ। म फेरि पनि भेट, सबभन्दा लेटेस्ट, सबभन्दा पछिल्लो, आजभन्दा 5 दिन अगाडि सामान्य प्रधानमन्त्रीजीसँग चाहिँ 1.25 घन्टा भेटे हो। हिजो छाडी अस्तिको दिन मैले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग 1.5 घन्टा छलफल गरेको छु। त्यसकारण म निराश छैन, आशावादी छु। र अर्को कुरा के हो भने म चुप पनि बसेको छैन, सक्रिय छु, तर एउटै कुराको निम्ति। चिरा परेतिर सक्रिय होइन कि चिरालाई टाल्ने कुरामा सक्रिय, पार्टीलाई एक बनाउने कुरामा सक्रिय छु। अब म प्रतिनिधि सभाभित्र, संसदभित्र पनि संवैधानिक कानुनी मान्यताको आधारमा म चाहिँ त्यहाँ पनि सक्रिय पूर्वक भूमिका खेल्छु। मेरो क्षमताले भ्याएसम्म म भूमिका खेल्छु। अब नेकपा अहिले दुईटा पक्षमा छ होइन। अब यहाँले भने जस्तो चिरा पराएछ भन्यो, तर विवाद छ। अब वैधानिकताको त कुन चाहिँ वैधानिक हो भन्ने कायमै छ। अब यहाँले त अब पार्टी मिलाउँछु अथवा पार्टी एकता टुट्न दिन्न भनेर भनिरहनु भएको छ तपाईँले होइन। अब तपाईँले यति भनिरहँदाखेरि चाहिँ तपाईँले यति लामो भेटघाट गर्नुभएको रहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग नै भेटघाट गर्नुभएको रहेछ, पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यस पछाडि अर्का पार्टीका अध्यक्ष, त्यसपछि वरिष्ठ नेताहरूसँग पनि यहाँको भेटघाट त्यत्तिकै रहेछ होइन। तपाईँले पार्टी एकता हुन्छ म जोगाउँछु भनिरहँदाखेरि चाहिँ यी दुई पक्ष चाहिँ आफ्नो बैठक राखिरहेका छन्, एकअर्कालाई निष्कासन गर्ने काम गरिरहेका छन्। पार्टीका साधारण सदस्य समेत नरहने गरेर त प्रचण्ड माधव नेपाल पक्षहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै आफ्नो पार्टीबाट निष्कासन गरिसक्नु भएको छैन। यस्तो अवस्थामा तपाईँ कसरी अझै पनि विश्वस्त हुनुहुन्छ, अथवा विश्वासका आधारहरू के हुन् कि पार्टी अझै पनि एक ढिक्का भएर अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ? मैले प्रष्ट भन्न चाहन्छु, इतिहासमा हामीले हेरौँ, चाणक्य नीति सबैले मानेको नीति हो नि त राजनीतिभित्र। धेरै रिसाएको बेलामा निर्णय नलिनु भन्छ, धेरै खुसी भएको बेलामा पनि निर्णय नलिनु भन्छ, किनभने त्यो निर्णय ठिक हुन्छ भन्ने विश्वास हुँदैन। धेरै खुसीमा पनि आवश्यकताभन्दा बढी चाहिँ निर्णय लिने, रिसाएको बेलामा पनि त्यो आवश्यकताभन्दा बढी हुने भएकोले गर्दा अहिले के छ भन्ने रिस छ, अहिले के छ आक्रोश छ, अहिले के छ द्वेष छ। त्यसकारण एकले अर्कालाई देखाइदिन्छु भन्ने भएकोले गर्दाखेरि निर्णयहरू लिनुभएको छ। त्यसैले गर्दाखेरि त्यसलाई कुल डाउन गर्दाखेरि मैले यथार्थमा निर्णयहरू लिँदाखेरि अहिले आफूले गरेको निर्णय आफैलाई बाँधेको हुनाले गर्दाखेरि समस्या उत्पन्न भएको छ। मानौँ न, देशको प्रधानमन्त्री, पार्टी अध्यक्ष निष्कासन गरिदिए। अब अहिले यता संसदीय दलका नेता नै अर्को चुनिसक्नु भयो प्रचण्ड माधव नेपाल पक्षले। त वैधानिक रूपमा भन्ने हो भने संसदीय दलको नेता चुन्ने पनि त वैधानिक प्रक्रिया छ नि, कि मन लागेको बेलामा मन लाग्न साथ चाहिँ हुन्छ र उही भन्छ नि, एउटा काठमाडौँतिर उखाने बेला न कुबेला बजिनेला भन्छ।
भोग लाग्यो भन्न साथ जे पनि खानुहुन्छ, भोग लाग्न साथ जहाँ पनि खानुहुन्छ, हुँदैन नि। त्यसै कारणले गर्दा केही निर्णयहरू भएका छन्। ती निर्णयहरू मलाई लाग्छ दुवैतर्फबाट भएको छ। मैले एकतर्फ भनिनँ। ती भनेको के हुन्छ भन्ने कहिलेकाहीँ हाम्रो जिउमा पनि देख्छौँ नि, डल्लाडल्ली आउँछन्, होइन? अलि दिन रहन्छ, अलि दिन पछि बिलाउँछ। बिलाएन भने कसैले यसो काटेर औषधि लाउँछन्, कसैले के दलेर त्यो भित्रबाट लगाइदिन्छन्। केही चाहिँ औषधि पनि पाइन्छ जुन खाएपछि भित्रैदेखि चाहिँ त्यो समाप्त भएर आउँछ। तर मैले त्यही अतिरिक्त निर्णयहरू जुन भएका छन् नि यो बिचमा, हो ती अतिरिक्त निर्णयहरू दीर्घकालीन हुँदैन। हुन्छ। अब यहाँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीसँग नै मेरो भेट हुन्छ भन्नुभयो। त्यो स्वाभाविकै भयो होइन? तपाईँको पार्टीको अध्यक्ष पनि हो, यहाँले भन्नुहुन्छ होला कि भेट हुँदाखेरि अब जति पनि कदमहरू भए असंवैधानिक हो अथवा लोकतन्त्र खतरामा पर्यो अथवा देशको रक्षा हुनुपर्छ भनेर। तपाईँ त राम्रो छवि भएको होइन, मन्त्री हुँदा पनि यहाँको छवि राम्रो थियो। त्यस पछाडि अब त संसद पुनर्स्थापना भइसके पछाडि त संसद किन बेचदेखिका कुराहरू पनि सुरु भइसक्यो। अब संसदमा कतिसम्मको भ्रष्टाचार हुन्छ अथवा कतिसम्मको अराजक हुन्छ अथवा संसद एउटा सांसद अर्को पार्टीले किन्ने भन्ने कुराहरू चलि नै रहेको छैन। यस्तो अवस्थामा चाहिँ तपाईँ तटस्थ बसिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त एकदम सार्वजनिक कार्यक्रममा त घोषणा गर्नुभएको छ कि तपाईँ त उहाँको पक्षमा आउनुहुन्छ भनेर। कि तपाईँ उहाँको पक्षमा जान लाग्नु भएको हो र? कहाँ घोषणा गर्नुभयो मलाई त थाहा छैन। मेरो नाम लिएर कहीँ घोषणा गर्नुभएको मैले सुनेको छैन। तर एउटा कुरा सत्य के हो भने दुवै ठाउँका हिजो सभाहरूमा मलाई अतिथिको रूपमा बोलाइएको हो। म अनुपस्थित रहे पनि बोलाइएको हो। दुवै ठाउँमा बोलाइएको। दुवै ठाउँबाट सबै निम्ताहरू मलाई अहिले पनि आइरहेको छ। मैले कहिले केही भनेको छु र? भेट्न त मैले दुईतिरकै सबै नेताहरूलाई भेटिरहेको छु नि। तर मैले के भनिरहेको छु? पार्टी एक हुन्छ, एक बनाउँछु, निस्वार्थ रूपमा लागेको छु। मेरो कुनै पनि बार्गेनिङ टुल छैन। बार्गेनिङ टुल बोकेर एकताको निम्ति लाग्नेहरू पनि हुनुहुन्छ। किनभने त्यही बार्गेनिङ टुलले पनि एकता हुन दिँदैन। हो, यो बार्गेनिङ टुलको कुरा गरिरहँदाखेरि चाहिँ अब तपाईँ एकदमै तटस्थ बस्दाखेरि अथवा वामदेव गौतमजी पनि यताउता नहुँदा, अब वामदेव गौतमजीको त पहिलेदेखि प्रसङ्ग चलि नै रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीको प्रस्ताव गर्नुभएको भन्ने कुरा होइन? त्यो कारणले गर्दा पनि उहाँ तटस्थ बसेको हुनसक्छ भन्ने कतिजनाको एकदमै शङ्का छ। अब त्यसमाथि तपाईँकै कुरा गर्ने हो भने हुन त मैले अघि पनि भने तपाईँको छवि खासै त्यस्तो एकदमै पदको लोभ त्यस्तो भन्ने त होइन। तर पनि तपाईँले होइन म जुन ठाउँमा ठिक हुन्छ पछि पार्टी विभाजन भयो भने म त्यतातिर जान्छु भन्दाखेरि त तपाईँमाथि पनि प्रश्न उठ्छ नि त कि तपाईँ पनि कतै प्रलोभनमा पर्नु पो हुन्छ कि भन्ने कुरा त। मैले त्यो भनेको छैन। मैले के भनेको छु भने वामदेव कमरेडले एकताको कुरा जुन गर्नुभएको छ, एउटा त उहाँभित्र चुनाव हारे पनि म प्रधानमन्त्री हुनुपर्छ भन्ने मनोगत रोग लागेको थियो र मेरो निम्ति उहाँले भन्नुहुन्थ्यो नि संविधान पनि परिवर्तन गरिदिनुहोस् भनेर भन्नुभएको हो प्रधानमन्त्री बन्नको निम्ति। उहाँले मलाई पार्टी अध्यक्ष पनि बनाइदिनुहोस्, प्रधानमन्त्री पनि दिनुहोस्, पार्टी अध्यक्ष पनि दिनुहोस्, पार्टी ठिक भइहाल्छ। र उहाँले त म 5 वर्षभित्र यो देशै स्वर्ग बनाइदिन्छु भन्नुभएको छ। भन्न त धेरै कुरा भन्नु हो, त्यही भनेको च्याखे तपाईँ हो। मैले कहीँ केही भनेको छु? मैले के भनेको छु भने पार्टी विभाजनमा अलि बढी भूमिका सरकारमा नरहेकोबाट बढी भयो। प्रतिनिधि सभा विघटन त्यो असंवैधानिक अलोकतान्त्रिक काम तब सरकारमा रहेकाले गरे। त्यसकारण दुवै ठाउँमा यो हो। अब अर्को कुरा के हो भने म दुईतिरैबाट कतै पनि जान्न। म राजनीतिबाट पलायन हुँ त? मैले त्यो त भनेको छैन। म नयाँ पार्टी बनाउँछु भनेको छैन नि। वामदेव गौतम कमरेडले चाहिँ बरु चाहिँ पार्टीको रूपरेखा सबै बनाएर
तेस्रो पार्टी ठोसोको रूपमा पहिला आफै ठोसोको रूपमा चिरा पार्नुभयो। अहिले ठोसोको रूपमा दुईटा मात्रै किन भयो भने तिनटै पार्टी हुन्छ भनेर पनि जुन लाग्नुभयो नि, त्यसलाई त मैले एकताको निम्ति ठिक कुरा मैले भनिनँ। एउटा कुरा। अर्को कुरा, मेरो बार्गेनिङ केही टुल भएको भएन, यो पुरा भयो यो पुरा भएन भने। म त अहिले पार्टीको केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य, मन्त्री पनि भइसकेको है हो। र मैले चाहिँ मन्त्रीबाट हट्दा पनि म कहिले भनिनँ मलाई किन हटाएको भनेर। मेरो के हो भने मान्यता, मैले सुरुमा पनि भने, काम गर्दै जाँदा पद त पछ्याएर आउँछ। पद पछ्याएर आउँछ। दुवैचोटि म मन्त्री हुँदाखेरि मलाई मन्त्री हुँदैछु भने थाहा पनि छैन। अब रह्यो, महाभारतमा भन्छ नि, कर्म गर फल प्राप्त भइहाल्छ। फलै फलको लागि कुद्ने मान्छेलाई के हुन्छ? मात्र फलको निम्ति लाग्ने हो भने सुकर्मभन्दा कुकर्म बढी गर्छन् के। त्यो देखिएको छ व्यवहारदेखि। त्यसै कारण फल चाहिँ दिमागमा बोकेर अनि कर्मतिर लाग्ने, फल अगाडि दिमागमा पर्ने भयो नि त। मेरो मान्यता के हो भने अगाडि कर्म पर्ने, फल चाहिँ पछि पछि कुदेर आउने परेको हुनाले गर्दा म चाहिँ आफ्नो कुरा प्रष्टसँग सबै नेताहरूलाई, मेरो निजी केही पनि छैन। मेरो स्वार्थ हो भने पार्टी एकताको स्वार्थ हो। मेरो स्वार्थ हो भने कम्युनिस्ट आन्दोलन बलियो होस् भन्ने स्वार्थ हो। मेरो स्वार्थ हो भने कम्युनिस्ट पार्टीले जनताको विश्वास जितेर जसरी आएको छ अझै बढी विश्वास जितोस् भन्ने हो। मेरो विश्वास के हो भने हाम्रा नेताहरूले आलोचना खेप्नु पर्ने गरिकन कुनै यस्तो गलत काम नगरून्, जसले गर्दाखेरि अहिले धेरै बोलेर खराब भएको छ, धेरै काम गरेर कम बोलेर, अनि जे बोल्ने हो त्यो राम्रो कुरा बोलेर, मिठो तरिकाले बोलेर, अनि आफूलाई जनताको बीचमा लोकप्रिय र राष्ट्रको नेताको रूपमा स्थापित हुनुहोस् भन्ने मेरो मान्यता भएकोले गर्दा यो मान्यता कुनै पनि हिसाबले गलत छैन र गलत मान्यता मैले बोक्दिनँ र बोक्नु नपरोस् भन्ने मेरो निरन्तर प्रयास छ। हुन्छ। अब नेकपा जुन तत्कालीन माओवादी तत्कालीन एमाले चाहिँ एकीकरण भइसके पछाडि, एकता भइसके पछाडि चाहिँ कतिपय एकताका प्रक्रियाहरू अथवा कतिपय टर्म्सहरू पनि बाँकी थियो होइन। त्यसमाथि पनि 2 वर्ष यता प्रधानमन्त्री केपी शर्मा ओली भइसके पछाडि चाहिँ प्रधानमन्त्रीले पुष्पकमल दाहालजीलाई चाहिँ प्रधानमन्त्री दिने रे भन्ने कुराहरू पनि बाहिर आए। अब यहाँले भनिरहँदाखेरि चाहिँ नेकपाभित्रको विवादका कारणहरू त अन्य छन् होइन, तर तपाईँले ठ्याक्क भन्नुभएको चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन राजनीतिक प्रतिवेदन भनेर प्रचण्डजीको पक्षले चाहिँ 5 जना नेताहरू मिलेर जुन दिनुभयो त्यो चाहिँ तपाईँले चाहिँ विवादको कुरा हो भनिरहनु भएको छ। अब यस बाहेक पनि नेकपाभित्र विवादहरू त सुरुदेखि नै थिए। अब यस्तै तपाईँले भन्नुभएकै जस्तो अब पदका कुराहरू, बाँडफाँडका कुराहरू नमिलेर पनि विवादहरू कायम नै थियो होइन। यस्तो अवस्थामा चाहिँ अब त्यो राजनीतिक प्रतिवेदन अथवा जुन आरोप पत्र भनेको छ त्यो मात्रै विवादका कारणहरू हुन् कि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेको एकलौटे उहाँले निर्णय गर्नुहुन्छ अथवा उहाँले चाहिँ सेल्फ सेन्ट्रिक भएर मात्र काम गर्नुहुन्छ भन्ने पनि एउटा विवादको कारण चाहिँ हो त? मैले प्रष्ट रूपमा भन्दैछु, निर्वाचन पश्चात पार्टी एकता नहुँदै प्रधानमन्त्री बन्नको निम्ति कति जायज कति नाजायज कुरा भए भन्ने कुरा छ, अहिले सार्वजनिक भइरहेकै छ नि। जे होस्, हामी संयुक्त भएर चुनाव लड्यो, पार्टी एकता पनि भयो। एकता भएपछि जनतामा पनि उत्साह थियो, पार्टीमा पनि उत्साह थियो, नेताहरूमा पनि उत्साह थियो। तर केही कपटपूर्ण
चाहिँ त्यतिखेर नदेखिने तर कागजमा भएको रहेछ। पार्टी कमिटीलाई जानकारी छैन, तर 4 जना बसेर सही भएकै थियो, आधा आधा भाग लगाउने। वैधानिक होइन, तर नेताले गरेका थिए। नेताले गरेपछि त्यसलाई वैधानिकता त कहिले पाएन। भन्दा सुरुदेखि नै के देखियो भने त्यहाँ पनि पदै केन्द्रित छ, हो पदै केन्द्रित छ। त्यसपछि मेरो मान्छे र तेरो मान्छे भन्ने चाहिँ राजनीतिक नियुक्तिमा त्यो देखियो, मन्त्रीमण्डलमा देखियो। योग्य व्यक्ति भन्दा पनि मलाई नै भन्नुहुन्छ भने 86% नम्बर ल्याएर दोस्रो मन्त्रालयको हाइएस्ट मार्किङ हुँदा हुँदै पनि मन्त्रीबाट हट्नु पर्यो, हो। तर 30% पनि कामको रिजल्ट नल्याउने पनि मन्त्री त म भन्दा पछिसम्म रहिराखे। किन भन्दा जनताले खोज्ने भनेको काम हो, मेरो र तेरो भन्ने होइन। त्यसैले गर्दाखेरि मैले पाइन, मैले पाउनुपर्छ, मेराले पाएन, मेराले पाउनुपर्छ। योग्यले पाउनुपर्छ भन्ने होइन, मेराले पाएपछि त्यो नै योग्य हो। अरूले पाए भने योग्य हो भने पनि त्यो अयोग्य मान्छे हो। त्यो चाहे मन्त्रीमण्डल चाहे राजनीतिक नियुक्तिमा देखियो। यो नै भनेको सोच के हो भन्ने हो भने निष्पक्ष सोच होइन, दुराशयपूर्ण सोच हो र आत्मकेन्द्रित सोच हो। मन चिन्ते रोग हो। त्यस कारणले सब ठिक भएको छ भनेर मैले भन्दिनँ। प्रधानमन्त्रीज्यूबाट भएका सबै कुरा ठिक, अनि सरकारभन्दा बाहिर रहेका पार्टीका नेताहरूले गरेका सब कुरा ठिक म भन्दिनँ। किन अहिले समस्या उत्पन्न भयो? आत्तिएर पार्टीको अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यूलाई संसदीय दलको नेताबाट पनि हटाइयो, साधारण सदस्य समेत, साधारण सदस्यताबाट पनि हटाइयो, अनि पार्टी अध्यक्षबाट पनि हटाइयो। अब अहिले के भएको छ? संसदीय दल त एउटै छ, व्हिप त एउटैको मान्नु पर्यो। पार्टी त विभाजन भएको छैन, संसदीय दल विभाजन भएको छैन। अनि फेरि पनि आज पनि 7 जनालाई आक्रोशपूर्ण निर्णय गरेर निष्कासन त्यसले के हुँदैछ भन्ने हो भने कुबाट हिँड्ने काम चाहिँ बढी हुँदैछ। किन भन्ने हो भने यताबाट पनि त्यस्तो भएको छ, उताबाट पनि 1600 को झनै केन्द्रीय कमिटी कसको जिम्मेवारी हेरफेर भएको छ। त्यसकारण झगडा गरेपछि कसले मुक्काले हान्छ कसले लात्ताले हान्छ भने त्यसको हिसाब हुँदैन। यो पालि मुक्का चाहिँ बढी कसले, कुन पक्षले प्रहार गरिरहेको जस्तो लाग्छ तपाईँलाई? बीचमा बसेर हेर्दाखेरि चाहिँ कुन पक्षबाट बढी गल्तीहरू भइरहेका छन् ब्याक टु ब्याक? अब एउटा हाम्रो सामान्य मान्यता छ कि छोराछोरीले झगडा गर्यो भने बाबुआमाले के गर्छन्? मिलाउँछन् अभियसली। कसरी मिलाउँछन् भन्ने अलि धेरै चर्का छन् भने तिनलाई चाहिँ एक थप्पड पहिला हान्छन्, त्यसपछि अलिक कम चर्का छन् भने त्यसलाई पनि अलि नरमै भए पनि थप्पड त हान्छन्। अनि दुइटै रुन थाल्छ, अनि के भन्छ? नरो नरो भन्छ। अनि दुइटैलाई चाहिँ खाना खानु बोलाउँछ अथवा अँगालोमा हाल्छ। अनि दुइटै त आफ्नै हो भन्छन्। अनि हो छोराछोरी पनि
बुवा आमाको काखमा रुन पाएपछि त्यो सबै कुरा सकिन्छ। त्यसैले गर्दाखेरि ठुला नेताहरू अझै जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूको भूमिका बढी हुन्छ। मैले यही सन्दर्भमा भन्नु पर्दाखेरि मैले 3 दिनदेखि भनिरहेको छु, फरक फरक संसदीय दलको बैठक नबसौँ भने। किनभने फरक फरक निर्णय भएपछि त एकै ठाउँमा बस्न सकिएन नि। बरु आफ्नो मान्यता जे छ त्यो एकै ठाउँमा बसेर छलफल गरेर जाउँ न, त्यसलाई विधि प्रक्रियासँग ढङ्गले टुङ्गोमा पुर्याउँ न भन्ने। मैले यही कुरा सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भने। मैले योभन्दा पहिला भेट्दाखेरि पनि मैले भने कि यो विघटन चाहिँ त बेठिक हो, चुनाव हुँदैन, किन यो बाटोमा जाने भनेर भने। अब पछिल्लो अवधि मलाई सामान्य प्रधानमन्त्रीज्यूको एउटा कुरा चाहिँ मन परेको छ, एउटा कुरा कि संसदीय दलको बैठक बोलाइदिन्छु, त्यसमा आउनु सबैजना त्यहीँ बसेर टुङ्ग्यौँ के भनेर भन्नुभएको छ। त्यो एउटा कुरा मलाई पोजिटिभ लागेको छ, किनभने एकै ठाउँ बसेपछि त हो, तर समस्या कहाँनिर भयो भने जसले हटाउनु भयो नि, अब उहाँले बोलाएको बैठकमा जाने कि नजाने, बोलाउन त बोलाउने भइसकेपछि जानेलाई समस्या भयो के। किनभने अर्को नेता पनि चयन गरिसक्नु भएको छ, वैधानिकता प्राप्त भएको छैन, हटाइसक्नु भएको छ, वैधानिकता प्राप्त भएको छैन हटाइएको। त्यसैले म भन्छु कहिलेकाहीँ आक्रोशितपूर्ण तरिकाले आफूले गरेको निर्णय आफैलाई बाँधेर अनि हल्ल न चल्लको पुर्याउँछन् भन्ने हो भने अहिले चाहिँ हल्ल न चल्लको आफ्नै निर्णयहरूले पुर्याएछ नेताहरूलाई भन्ने लाग्छ। त्यसैले गर्दाखेरि आक्रोशपूर्ण बेलामा निर्णय गर्नु ठिक होइन, धेरै खुसीको बेलामा पनि निर्णय गर्नु ठिक होइन। ती निर्णयहरूमा धेरै गलत हुन्छ। निर्णयले परिणाम सकारात्मक दिँदैन। निर्णय त सकारात्मक परिणामको निम्ति हो नि, नकारात्मक परिणामको निम्ति होइन। हुन्छ, अब तपाईँले अघि न धेरै पटक यो प्रसङ्ग पनि निस्कियो होइन, यहाँ मन्त्रीमा रहँदाखेरि अथवा तपाईँले मन्त्रालय सम्हालिरहँदाखेरि भनेर। अब यो पालि जति पुस 5 गतेका आमसभाहरू भयो, प्रधानमन्त्रीले सबभन्दा धेरै पटक दोहोऱ्याउनु भएको के हो पनि भन्दाखेरि चाहिँ मलाई काम गर्न असहज भयो, त्यही भएर चाहिँ मैले प्रतिनिधि सभा विघटन गर्नु पर्यो भनेर भन्नुभयो। अब अहिले जति पनि मन्त्रालयमा हुनुहुन्छ, जति पनि मन्त्रीहरू हुनुहुन्छ, उहाँको पक्षमा उहाँले पनि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हो पहिला उहाँलाई काम गर्न असहज भएको, त्यही भएर उहाँले विघटन गर्नुभयो भनेर भन्नुहुन्छ। तपाईँ त उहाँकै नेतृत्वमा अथवा मन्त्रालयमा हुनुहुन्थ्यो होइन, उहाँ सँगै काम पनि गर्नुभएको हो। त्यस्तो तपाईँहरूले असहज गर्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्नको लागि? अब एउटा कुरा के हो भने काम गर्दा भात खानुहुन्छ नि, हजुर, दाँतले त काम पाउँछ नि, जिब्रोले काम पाउँछ, र्यालले काम पाउँछ नि, त्यहाँ त तागत पनि लाग्छ, क्यालोरी पनि त खर्च हुन्छ नि। सहज रूपमा सरकार सञ्चालनको काम सजिलै हुन्छ र? उही सुप खाए जस्तो त हुँदैन नि, हुन्छ निल्ने मात्रै त हुँदैन नि। त्यस कारणले केही हुन्छ। अर्को कुरा के हो भने हामीले त बहुदलीय व्यवस्था मानेका छौँ। एउटा त बहुदलीय, अर्को बहुलवादी व्यवस्था मानेका छौँ। के डिक्टेटरसिप हो र? मात्रै आदेश जारी गरिसकेपछि सबले जस्ताको तस्तै उर्दी जारी भयो है मानिहाल्ने भनेर, त्यो त हामीले बाटै अँगालेनौँ। अँगाल्ने चाहिँ अलि अप्ठ्यारो बाटो, अनि अप्ठ्यारो बाटोमा सजिलै पुगिन्छ भन्ने त होइन नि, हो? हामी सडकमा हिँड्दा सडकमा घोच्छ, त्यस कारण जुत्ता पनि लाउँछौँ नि, सुरक्षाकै निम्ति होइन। त्यस कारणले सरकार सञ्चालन गर्ने ठाउँबाट अप्ठ्यारो भयो भने पनि महाविपत्ति आयो भने त्यतिखेर हो त्यो सामना गरौँ सबै मिलेर, नभए सानातिना अप्ठ्यारो कुराहरूलाई अप्ठ्यारो मान्नु हुँदैन। किन मैले भने हौ भन्दाखेरि पार्टी त बन्ने प्रक्रियामै थियो, बनिसकेकै थिएन, एक भइसकेकै थिएन, प्रतिपक्ष त छँदै थियो। अनि पहिलोचोटि सङ्घीयता कार्यान्वयनको कुरा थियो, अनि विषय चाहिँ अप्ठ्यारो,
परिस्थिति चाहिँ अप्ठ्यारो अनि सजिलो मात्रै कहाँ खोजेर हुन्छ र। त्यही अप्ठ्यारो देखाएर कहिलेकाहीँ हुन्छ नि सानो अप्ठ्यारोलाई पनि ठुलो देख्ने स्थिति हो। मैले पनि भोग्या हो। मैले तपाईँहरूले सुन्नुभयो होला, म मन्त्री भएकै बेलामा राज्य व्यवस्था समितिसँग चाहिँ विज्ञापन निकाल्दा त जुझ्नै परेको हो नि। कानुनी संवैधानिक विधि पुर्याएरै सबै कुरा सफल भएको होइन। सफल भइसकेपछि पनि देशव्यापी रूपमा अलि दिन त मेरो पुतला नै जलाए नि त, जलाएन। म निराश भएन, भइन नि। त्यस कारणले पदीय जिम्मेवारी प्राप्त गरेको व्यक्तिले अप्ठ्यारो हुँदाखेरि पनि सहन गर्ने शक्ति चाहिँ आफूमा विकसित गर्नुपर्छ। त्यसले इरिटेसन पैदा चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि हामी देख्छौँ नि सानातिना कुरामा सडक दुर्घटना भयो त्यतिखेर पनि तनाव उत्पन्न हुन्छ। श्रीमान श्रीमतीको झगडा भएर कतिले विष खाएर आत्महत्या गरे भने पनि त्यहाँ पनि तनाव उत्पन्न हुन्छ। कुन ठाउँमा कसले अलिकति सेवा सुविधा चाहिँ सहज र सरल रूपले उपलब्ध गराइदिएन त्यहाँ पनि हुन्छ। विकास निर्माणको बजेट पुगेन त्यही हुन्छ। काम छिटो भएन त्यही हुन्छ। त्यसकारणले यो लोकतान्त्रिक प्रक्रियामा स्वाभाविक कुरा हो। स्वाभाविक कुरालाई अस्वाभाविक मान्नु हुँदैन भन्ने मेरो विश्वास हो। हुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा जब राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो त्यस पछाडि चाहिँ कतिपय समाजका अब नागरिक अगुवाहरूले अलिकति बुद्धिजीवी वर्गहरूले चाहिँ संविधानमाथि कुहो भनेर पनि धेरै टिप्पणीहरू भए होइन। त्यस पछाडि अब तपाईँ आफै पनि निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ प्रतिनिधि गर्नुहुन्छ तपाईँको आफ्नो क्षेत्रको, त्यसबाहेक कति धेरै प्रतिनिधि गर्नुहुन्छ। अब नियम कानुन बनाउने ठाउँ चाहिँ 2 महिनासम्म चाहिँ यतिकै विघटन भएर चाहिँ अब के होला, अन्यलको वातावरण सृजना भइरहँदाखेरि चाहिँ अब अहिले पछिल्लो समय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर कुराहरू उठिरहेको छ। जबकि यो नैतिक विषय नै होइन, यो कानुनी विषय हो भनेर पनि उहाँका नेताहरूले तर्क गर्नुहुन्छ होइन। तपाईँले पनि अब यो विघटन चाहिँ अब अलिकति हुनु हुँदैन थियो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनिरहँदाखेरि चाहिँ तपाईँलाई लाग्दैन कतै कि उहाँले चाहिँ होइन अब उहाँले 2 महिनासम्म चाहिँ अब जनताको आवाज राख्ने ठाउँ बन्द हुँदाखेरि चाहिँ उहाँले चाहिँ यो चाहिँ नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? नैतिक प्रश्न भनेको कस्तो हो भने त्यसको वेटेज फरक हुन्छ। हामी हिँड्छौँ नि कहिलेकाहीँ ठोकिन्छ, सरी भनिदिन्छौँ, सकियो हो। अलि न्यु खोजा भयो भने त न्यु खोज्न थाल्छन्, हानाहान पनि गरिहाल्छन् हो। अर्को कुरा के हो भने विघटन गर्नुभएको, विघटन गलत हो, गलत प्रमाणित भइसक्यो। कसले प्रमाणित गर्यो? सर्वोच्चले गर्यो। कुन रूपमा गर्यो? त्यो चाहिँ राजनीतिक रूपमा होइन, कानुनी रूपमा गर्यो होइन, कानुनी रूपमा गर्यो। कानुनी रूपमा गर्ने भएकोले गर्दाखेरि नैतिक कुरा आफूले अनुभूति गर्ने कुरा हो। अरूले त दबाब दिने हो, आफूले अनुभूति गर्ने। उहाँले आफै अनुभूति गरेर केही गर्नुहुन्छ भन्नु केही छैन। तर के हुन्छ भने कतिपय अप्ठ्यारो बेलामा कमजोरी भए पनि ती कमजोरीहरूलाई सुधारेर लान्छु र म चाहिँ तपाईहरूको विश्वास जित्छु भन्ने हो भने, जित्ने नजित्ने भोलिको कुरा हो, तर जित्छु भन्ने हो भने त्यो विचारकै अनादर गर्नुपर्छ भन्ने चाहिँ होइन। किनभने संसदभित्र चाहिँ त विश्वास जित्ने कुरा न हो। उहाँले विश्वास जित्नुभयो, कमजोरी भए पनि फेरि चाहिँ उहाँलाई जिम्मेवारी भयो। विश्वास जित्नु भएन, विदाई भएर जानु बाहेक विकल्प हुँदैन। यो त हाम्रो संवैधानिक प्रक्रिया, विधि प्रक्रिया हो। त्यसकारणले अब उहाँले म विश्वास जित्छु भन्नै नपाउने, यो त उहाँले बोल्नै पाउँदैन। राजीनामा
दिनुपर्छ, मेरो मात्र बोल्ने अधिकार हो भने यो त उचित हुँदैन। त्यसकारण पाउने या नपाउने त्यो पछि त्यहाँभित्र पुगेपछिको कुरा हो, तर आफ्नो विश्वास त आफूले व्यक्त गर्न पाउनु पर्यो नि। हुन्छ, अब सत्तामा नेकपा छ होइन, अब नेकपा झन्डै 2/3 बहुमत प्राप्त यहाँहरूको सरकार थियो। अब यहाँले मोरङ 6बाट चाहिँ नेपाली कङ्ग्रेसका शेखर कोइरालालाई हराएर आउनुभएको होइन। हुन्छ, अब जे भए पनि तपाईँले जितेर आउनुभएको। अब यो प्रश्न चाहिँ अब कस्तो पनि हो भन्दाखेरि चाहिँ अब आम जनताले चाहिँ नेकपाको सरकार छ, अब नेकपालाई विश्वास गरेर मत दिएको, फेरि तपाईँहरूबाटै विघटन हुने अथवा नेकपाका सरकारले काम गर्न नसक्ने अथवा जनतामा निराशा भइरहँदाखेरि चाहिँ यो तपाईँ जस्तै अरूको प्रतिनिधित्व तपाईँले गरेर भन्नुपर्दाखेरि चाहिँ यो नेकपाले अब अर्को निर्वाचन हुँदा, अब ढिलोचाँडो निर्वाचन भइहाल्छ, अब नेकपाले कुन आधारमा चाहिँ जनता समक्ष गएर हामीलाई जिताऊ भनेर भन्ने यस्तो अवस्थामा चाहिँ? विभाजित स्थिति बन्नु हुँदैन, एकताबद्ध बनाउन लागिरहेको छु। काम कम भएको छैन, तर जनताले चाहे जस्तो हामीले अझै चाहिँ काम गर्न सक्नुपर्छ भन्ने जनताको जुन माग छ त्यो जायज छ। र अहिले यो केही समयदेखि यो विवादले केही अप्ठ्यारो स्थिति पैदा भयो। मलाई लाग्छ एकता भए पश्चात जति क्षति भएको छ त्यसलाई पुरा गर्ने गरिकन, यो बिचको अवधिमा जति क्षति भएको छ विश्वासमा, त्यसलाई पुरा गर्ने गरिकन एक भएर लाग्नुपर्छ। जनता कम्युनिस्ट विरोधी छैनन्। अर्को कुरा के हो, जायज नजायज छुट्याउने नै स्थिति भएकोले गर्दाखेरि हामीले प्रतिस्पर्धा गरेरै आएको हुनाले गर्दा फेरि पनि प्रतिस्पर्धा गरेरै विजय हासिल गर्छौँ भन्ने विश्वास छ। हुन्छ, अब मेरो अन्तिम प्रश्न यहाँलाई होइन, अब यतिका धेरै विवादहरू छन्, अब जति पनि आम सभाहरू भयो एक पक्षले अर्को पक्षले एकदमै धेरै आरोप लगाउने कुराहरू पनि सुनिए होइन। अब यति धेरै मनमा एक अर्काप्रति त्यति आक्रोश रहेछ, आक्रोशहरू त सबै सडकमा व्यक्त भए। अब यस्तो अवस्थामा चाहिँ तपाईँले फेरि पार्टी एकता हुन्छ, पार्टीको एकता जोगिन्छ भनेर भनिरहनु भएको छ, तर जति पनि सडकमा कुराहरू हामीले सुनिरहेका छौँ, एक अर्काप्रति आरोप प्रत्यारोपहरू लागिरहेका छन्। यस्तो अवस्थामा चाहिँ अब पार्टी फुट्यो भनेर भनिदिँदा हुँदैन? पार्टी फुटेको छैन, मैले पार्टी फुट्ने सम्भावना देख्दिनँ। विगतमा पार्टी फुटेर पनि एक भएको छ र जुन अहिलेले विभिन्न नेताहरूबाट अलिकति बढी आलोचनापूर्ण, केही दोषपूर्ण, केही आक्रोशपूर्ण अभिव्यक्तिहरू आएका छन्। ती अभिव्यक्तिहरू मैले धेरै पहिलादेखि भन्दैछु, अलि दिमाग ठन्डा भएपछि उहाँहरूले आफै भन्नुहुन्छ कि मैले त धेरै बोलेको छु र भोलि पर्सि उहाँहरूले भन्नुहुनेछ एक भएपछि रिस आएको बेलामा बोलेको हुनाले गर्दा त्यसलाई विश्वास नगरिदिनुहोस्। अब चाहिँ अहिले शान्त भएको बेलाको कुरामा विश्वास गरिदिनुहोस् भन्नुहुन्छ। हाँसी हाँसी भन्नुहुनेछ, काँधमा काँध मिलाएर भन्नुहुनेछ, हातमा हात मिलाएर भन्नुहुनेछ। त्यतिखेर जनताले पनि के बुझ्नेछ भने साँच्चै रिसाएको बेलाको कुरालाई चाहिँ सरी भन्दै भइसक्यो नि भन्ने छन् भन्ने मलाई लाग्छ। हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।